जाडो भा छ अँध्यारो छ एकछिन भानी रमाऊ तिम्रो बिहे हुन सकेन ए नानीलाई ए प्यारी बहिनी राम्रोसँग घरतिर जाऊ है त प्यारी बहिनी राम्रोसँग घरतिर जाऊ है त तिहार छिटो मनाएर फर्केर आऊ है त माझी दाई पोखरा फेवा तालको लम्बाया साँचैको नलाम्बो ख्याल ख्यालको जिटिभी हरपल तपाईँको हृदयमा दर्शकबिन सुरुमै हामीले चाहिँ गुल्मीबाट नानुलाई चाहिँ काठमाडौँ ल्याएर आउँदाखेरि तपाईँलाई सबैलाई थाहा छ कतिपय त युट्युबमा पनि तपाईँले हेरिसक्नु भएको छ होला दुर्गम ठाउँमा युट्युबको पहुँचमा हुनुहुन्न होला तपाईँ बी टेलिभिजन हेरेर बस्नु भएको छ गाउँघरमा तपाईँलाई थाहा हुनसक्छ युट्युबमा भएका युट्युब हेरिरहने व्यक्तिहरूले तपाईँले को कोसँग भिडिसक्यो भन्ने थाहा पनि हुनसक्छ तर कतिपय दर्शकहरूलाई थाहा नहुन पनि सक्छ काठमाडौँ गए उनीहरू चाहिँ कहाँ बस्दैछन् कहिले भएर फर्किन्छन् रबिनाले गीत गाउन सक्यो कि सकेन अनि छत्र साईसँग दोरी भिड्यो कि भिडेन भन्ने थाहा नहुन पनि सक्छ तपाईँले यो टेलिभिजन हेरिदिनुहुन्छ भने म यहाँनिर छत्र साईले पनि देखिरहेको छु छत्र साईसँग दोहोरी गाउने सपना पनि पुरा भयो कस्तो लाग्यो आज रबिनासँग दोहोरी गाउँदाखेरि एकदमै विशेष गरी यो हाम्रो इन्द्रणी हेरेर बस्नुभएका स्वदेश विदेशमा जति जहाँ हुनुहुन्छ सबैमा मेरो नमस्कार छ म 8 महिनापछि यहाँ इन्द्रणीमा आएको छु विशेष गरी मेरो अग्रज गुरु मेरो आदरणीय दाई कृष्ण कणेल लगायत मेरो सम्पूर्ण होल टिमबाट म माफी पनि माग्न चाहन्छु किनभने म ढिलो गरेँ र मैले गर्दा पर्न गएको असर मेरा हाम्रा दर्शकहरूमा म क्षमा माग्न चाहन्छु र अब म आइसकेका छु तपाईँहरूलाई चाहे जतिको मनोरञ्जन जो पहिला दिन्थेँ मैले त्यति दिनेछु कोसिस भइसकेको छ हिजो अस्तिबाट अब भिडियो आउन बाँकी छ आज विशेष गरी मैले गुल्मीबाट रबिना आउँदा मैले एउटा भिडियो हेरेको थिएँ हजुरले नै इन्टरभ्यू लिनुभएको थियो उसको छत्र साईसँग गाउने एकदम धोको छ भन्नुभएको थियो रबिना बहिनीले मलाई पनि बहिनीसँग कति बेला भेटेर गाउने होला भन्नुभएको थियो जे होस् त्यो सपना आज पुरा भएको छ हिजो मैले र कृष्ण बजगाईले पनि गीत गाएका छौँ धेरै राम्रो गीत मैले अब 2-3 दोहोरीहरू गाइसकेको छु आउँदाखेरि र रबिनाको विषयमा भन्दा रबिना एकदमै अद्भुत छ जस्तो पहिला कमला आयुषा हाम्रो रबिनाहरू जो अहिले दोहोरीको नयाँ एकदमै नयाँ सानो बालबालिका नयाँ बाल कलाकारहरू हुनुहुन्छ एकदमै यति चुस्त हुनुहुन्छ कि यति जस्तो भोलिका दिनमा इन्द्रणी उनीहरूको जिम्मामा छ दाइले पनि धेरै गरिसक्नु भएको छ बहिनीहरूको लागि आयुषालाई पनि हाम्रो रबिनालाई पनि भोलिका दिनमा इन्द्रणी चलाउने प्रयासमा दाइले एकदमै उहाँहरूलाई सिकाइराख्नु भएको छ र हामी सबै सिकाइरहेको छौँ रबिनाको सिक्ने भन्दा पनि रबिनाहरू यिनीहरूको दिमाग यति टाँटो रहेछ कि हामीलाई उल्टो सिकाउलान् जस्तो छ त्यति धेरै दिमाग भएको आज रबिना र मैले पनि गाएका छौँ धेरै राम्रो दोहोरी भएको छ सायद indrani.com अब छिटै आउँदैछ जे होस् रबिनालाई मैले जित्न सकिनँ सायद यहाँ जो जतिले रबिनासँग गाएँ सबै पछाडिएर बस्नु भएको रहेछ आज म आएर पनि होइन उभिन सक्ने चाहिँ भएँ म ढलिन धन्न होइन त्यति राम्रो गाउनु भएको छ उहाँले म थोरै थोरै म लिन्छु रबिनाको बारेमा अनुभव कस्तो गर्नुभयो कस्तो लाग्यो तपाईँलाई यहाँबाट सुरुवात गर्छु कस्तो लाग्यो रबिना चाहिँ तपाईँलाई नमस्कार सम्पूर्णलाई म शर्मिला श्रेष्ठ इन्द्रणीमा रबिनालाई देख्न पाउनु भनेको हाम्रो गर्वको कुरा हो किनभने इन्द्रणी एउटा यस्तो ब्रान्ड बनिसकेको छ जसलाई जनजनले पत्याउनु भएको छ यसको यति धेरै सङ्घर्षको कथाहरू छन् विगत 10 वर्षदेखि म इन्द्रणीसँग लिङ्कअपमा छु 12 वर्ष भइसक्यो कार्यक्रम सञ्चालन भएको 10 वर्षदेखि म सँगसँगै उहाँहरूसँग भोलिन्टियरिङ सर्भिस गरिरहेको थिएँ अहिले चाहिँ नियमित रूपमा आइरहेको छु रबिना बहिनीको मैले तपाईँकै इन्टरभ्यू हेरेको थिएँ हेर्दाखेरि लागेको थियो यस्तो अद्भुत कला भएको बच्चा यो त सिकाएरै भनेको होला भन्ने महसुस थियो जब इन्द्रणीमा आइसक्यो नि इन्द्रणीमा आइसकेपछि उहाँले त्यो आफ्नो अद्भुत क्षमतालाई प्रस्तुत गर्नुभयो नि त्यसपछि ओहो पानी कहाँ छ भन्ने खालको महसुस के हामीले त उबाट धेरै सिक्नुपर्छ यस्तो अद्भुत कलाको लागि उनकी आमाले गर्भधारण गर्दा के चाहिँ सेवन गरेकी थिइन् होला होइन यस्तो मलाई पनि यस्तै एउटा चाहिँ छोरी जन्माउने रहर छ नि एकदमै जागेर आयो त्यो
एकदमै रहर चाहिँ लाग्यो अनि उसको त्यो अद्भुत क्षमता जो क्षमता चाहिँ अरूको भन्दा फरक छ विलक्षण खालको छ अरू बालबालिकाहरू जो धेरै देखियो नि ती बालबालिका भन्दा नि उहाँको शब्दहरू चाहिँ ओजपूर्ण हुने क्या त्यसले केही न केही सन्देश दिने खालको विषयवस्तु बोक्ने खालको अलिकति गहिराईमा गएर चाहिँ उहाँले भावमा डुबेर चाहिँ गीत गाउन सक्ने शब्द चयन गर्न सक्ने क्षमता रहेछ उहाँलाई अझ धेरै सफलताको शुभकामना अनि हाम्रो चाहिँ यता हुनुहुन्छ कस्तो लाग्यो रबिनाको यो प्रतिभा तपाईँलाई रबिना नातिनी साह्रै राम्रो गाउँछिन् एकदमै बौद्धिक क्षमताले परिपक्व छन् म बुढी भए पनि यतिको दिमाग छैन साह्रै राम्रो गाउँछिन् आज हामीले गन्थन मन्थन गऱ्यौँ छुट्ने बेलामा तिहार मनाउन घरै जान्छु भनेर आत्यै छन् यति बेला सबैले यो भिडियो हेर्नु भएको छ सबैलाई मेरो आशीर्वाद छ र नातिनीलाई सबैले माया गर्नुहोला साह्रै राम्रो गाउँछिन् नातिनीले मलाई मन पर्यो साह्रै राम्रो छ बा आशीर्वाद छ तिमीलाई धेरै नमात्ति है त फेरि आउनु इन्द्रणीमा केही भन्यो बिदा छुट्ने बेलामा के भन्छौ बा कहिले आउने भन न तिहार पछि राम्रोसँग बुहारीलाई पनि ल्याएर आउनु सँगै तिम्रो आमालाई यता म जान्छु कस्तो लाग्यो रबिनाको प्रतिभा सर्वप्रथम सम्पूर्ण दर्शकहरूमा नमस्कार छ नेपाल अपडेट लगायत सम्पूर्ण मिडियाहरू हेरेर बस्नुहुने दर्शकहरूमा म युवराज चौलागाईको तर्फबाट हार्दिक नमस्कार छ रबिना नानीको लगभग 5-7 दिनको मेरो सङ्गत भइसक्यो र उहाँभित्र देखिएको मैले एउटा आत्मविश्वास जुन गीत फर्काउने एउटा परिपक्वता जुन एउटा हाउभाउ उनले दिने एक्सप्रेसन जुन छ त्यसले असाध्यै यो मनमुटु छोएको छ म पटक पटक होटिङ पनि त्यसरी गरिरहेको छु पटक पटक उहाँको गीत सुनेर नाचि पनि रहेको छु र उहाँसँग गाउने पनि एउटा इच्छा थियो त्यो इच्छा पक्कै पुरा हुन्छ कुनै दिन भन्ने आशा पनि गरेको छु र आदरणीय हाम्रा इन्द्रणीका सञ्चालक कृष्ण कडेलज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु किनकि यो नानीको भविष्यको लागि उहाँले खेलेको अवरात यो भूमिकालाई मनैदेखि सल्युट सलाम गर्न चाहन्छु दर्शबिन तपाईँलाई कस्तो लाग्यो प्रतिभा नमस्कार छ सम्पूर्ण यो कार्यक्रम हेर्नुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा भन्नुपर्ने कुरा सबैले भनिसक्नुभयो मैले रबिनाको विषयमा अहिलेसम्म आएका बाल कलाकारहरू गायक गायिकाहरू अरू उत्कृष्ट थिए भने उनी सर्वोत्कृष्ट हुन् मैले कुनै समयमा उनीसँग गीत गाउने यस्तो समय मिल्यो भने मैले गीतमै भन्ने विचार गरेको थिएँ उनी यस्तो हुनाको कारण पहिलो कुरा उनको आमाको दुधै पोसिलो हो यो फेरि अरू कुरो रबिनाको जुन यो चाहिँ नि प्रस्तुति छ जुन उनको यो गीत गाउने कला शैली चाहिँ उनकोमा सरस्वतीको बास छ लक्ष्मीको बास छ यो सरस्वतीको के अरे बास नभइकन लक्ष्मीको बास नभइकन यस्ता शब्दहरू उनले यसरी चाहिँ प्रस्तुत गर्न सक्दिनन् हस्तानीमा जाँदा जाँदै म के भन्छु भने अब हामीले इन्द्रणीको स्टुडियो नयाँ बनाउने अभियानमा छौँ र स्टुडियो बन्यो भने यसरी तपाईँहरू अहिले यत्रो साथीहरू आउनुभयो बाहिर होटलमा बस्नु परेको छ मलाई कति चित्त दुखिरहेको छ सबै आएका साथीहरू बस्न पाइयोस् सँगै खान पाइयोस् यिनीहरूलाई राख्ने ठाउँ होस् भन्ने चाहना पनि छ र अहिले स्टुडियो नभइराख्दा टेम्पोररीबाट काम चलाउनु पर्दा तपाईँहरू पनि हाम्रो अप्ठ्याराहरू बुझिसक्नुभयो होइन त्यस कारण हामी यो भन्छौँ कि अब हामीले स्टुडियो नयाँ भनेपछि कलाकारको गीत जो सङ्कलक छ पानको पात गाइयो भने कम्तीमा पानको पातको सङ्कलन र गाउनेलाई दुधुन सहायता दिन पायो भने कति आनन्द होला होइन दसैँको बेला टक्कडा त्यस कारण हामी कलाकारलाई पनि कसरी समुचित न्याय गर्ने कसरी नेपालका सबै भाकाहरू गीत गाउने कसरी यस्ता प्रतिभालाई अझ मतलब सातै प्रदेशका 5-5 यस्तै टप टपलाई ल्याएर यहाँ पढाएर एकदम तकडा बनाउने लक्ष्य पनि छ यो वर्ष मात्रै मैले 4 बच्चाहरूलाई तपाईँ देखिहाल्नु भयो मिलन टमाटा अनि सयो सानो फुच्चे यो नानीको दिदीलाई 12 मैले जिम्मा लिएँ होइन त्यस कारण मेरो जीवनसँगिनी प्रतिमा कर्णेलज्यूले आजसम्म मलाई साथ दिनुभयो बिहारीको 29 भएछ होइन देख्दा म सानो भए पनि उमेर धेरै गइसकेको रहेछ मैले र यो 29 अवधिमा मलाई धेरै सपोर्ट गर्नुभयो अनि दिपक भाइ दिदी भाइहरू लगायतको सिङ्गो टिम अहिले त रमेश परसाईद्वारा जुन इन्द्रणी बैठक सुरु हुँदैछ हाम्रो हामी धेरै भेराइटी दिएर अगाडि बढ्दैछौँ हाम्रो मूल कारण के हो भने देशमा आत्मनिर्भरताको लागि कृषि क्रान्ति त्यसको लागि सांस्कृतिक जागरण अभियान र हाम्रो कला र संस्कृति बचाएर पर्यटन जलविद्युत र हाम्रो यो कृषिद्वारा देशको आमूल चेन्ज गर्न सक्छौँ भन्ने यो आधारलाई तयार पार्नको लागि र मजबुत बनाउनको लागि पहिलो रूप हाम्रो यो संसार नै हो संसारबाट हामीले यसरी जाँदैछौँ
संस्कृतका माध्यमबाट र हाम्रो सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन्छु किनभने हामीलाई म माउन्टेनबाट लोक समाचारबाट सुरु गरेँ होइन माउन्टेनलाई पनि धन्यवाद दिन्छु एबिसीमा आएर विशाल सबै क्षेत्रको भागका पुरानो पुस्तादेखि नयाँसम्मलाई जोडियो यो उभार आयो अब भोलि कहाँ गइन्छ थाहा छैन किनभने अब मेरो कार्यक्रममा पैसा तिरेर यत्रो दुःख गरेर म टेलिभिजनलाई दिनेवाला छैन अब टेलिभिजनले मलाई लगानी गरेर दिनुपर्छ किनभने हाम्रो ठुलो यात्रा छ हामी एनजिओ आइएनजिओसँग सम्पर्क राख्दैनौँ हामी अर्काको विज्ञापनमा बढी विश्वास गर्दैनौँ भनेपछि यो आइएमईले हामीले जति गरेका छौँ आइएमईको प्रचार प्रचार अब त्यो आइएमईले अरूलाई कति दिँदो रहेछ र हामीलाई के गरिराखेका छौँ भने हामीले बुझिराखेका छौँ अब हामी हेर्छौँ कि कमेन्टमा पनि आइएमईबाट पैसा पठाउनुहोस् भनेका छौँ नि चन्द्र ढकाल सर यतिखेर वरिष्ठ उपाध्यक्ष प्रथम उपाध्यक्ष उपाध्यक्ष लडिराख्नु छ उहाँको सफलताको कामना पनि गर्छौँ भेट भए होइन अब यसपट्टि स्टुडियो राम्रै बनाइदिनु भयो होला भन्ने लाग्छ अब हामी नृत्यलाई पनि फोकस गर्दैछौँ र जुन नानी आउनुभएको छ यो नानी जानु होला तपाईँले मोहनजी तपाईँहरूले लिएर आउनुहोला थोरै जोड्छु तपाईँलाई लाग्न सक्छ यसभन्दा अगाडिका दोहोरीहरू तपाईँले हेरिसक्नु भएको छ इन्द्रेणी कार्यक्रम तपाईँले एबिसी टेलिभिजनमा हेरिरहनुहुन्थ्यो पहिला अहिले चाहिँ मलाई धेरै पहिलाको कार्यक्रम बी टेलिभिजनबाट इन्द्रेणीमा लाँदैछौँ भन्ने कुरा त तपाईँले सबैले थाहा पाइसक्नु भएको छ अनि चाहिँ गाउँका दोहोरी पनि हुन्थे फाटाफुटी दोहोरीहरू हुन्थे तपाईँले त्यो पनि देखिरहनु भएको छ तर जहिले पनि उहाँसँगै छत्र शाहीसँगै दोहोरी किन गाउन खोजिरहेछ बच्चाले भन्ने कौतल त हुनसक्छ त्यसैले चाहिँ कस्तो हुन्छ त थोरै दुई दुई टुक्का जाने बेला आज रबिना बिदाई हुँदैछन् त्यसपछि चाहिँ मम्मीले चाहिँ कस्तो महसुस गर्नुभएको छ त यहाँसम्म आउँदाखेरि अब छोराछोरी यहाँ पढेर बसेर पढ्दाखेरि महसुस कस्तो छ थोरै साथसाथ गर्छ जाडो भएको छ अँध्यारो छ एकछिन भानी रमाऊ तिम्रो बिहे हुन सकेन ए नानीलाई बहिनी राम्रोसँग घरतिर जाऊ है त प्यारी बहिनी राम्रोसँग घरतिर जाऊ है त तिहार छिटो मनाएर फर्केर आऊ है त माझी दाई पोखर फेवा तालको लम्बाया साँचैको नलाम्बो ख्याल ख्यालको ए कलाकार सब पाखा लागे रमिनाको दममा कलाकार सब पाखा लागे रमिनाको दममा सबै हेर्न आउनु होला इन्द्रणी डट कममा माझी दाई पोखर फेवा ताल यो भाकामा नगाउ छोरी हामीले मात्रै गाउँछौँ यति भन यो अङ्कललाई तिहार पछि आउँछौँ राति छ उसले यति धेरै गायो धेरै यति गाएको छ अब रमेश प्रसाईको अहिले ट्रेनिङमै छ अनि मिलन टमाटाको ट्रेनिङमै छ अनि अरू धेरैसँग ओम सेन्चुरीसँग त्यस्तै गाउनु भएको छ अरू लगभग रबिन लामी छानीसँग गाउनुभयो छत्र साईसँग गाउनु भएको छ प्रकाश पराजुलीसँग गाउनु भएको छ उहाँले धेरैसँग गाउनु भएको छ होइन राजु परियारसँग गाउनु भएको छ तपाईँहरूले इन्डियन डट कममा हेर्नुहोस् उहाँले गाउनु भएको छ सबैले गाउनुहोस् एकदम राम्रोसँग आउँछ ल युवराज चौलाङ्गाले एउटा टुक्का हानेपछि सबै पत्रकार साथीहरूलाई धेरै धन्यवाद अब इन्द्रेणी हेरेर सबैले इन्द्रेणी डट कम हेरेर तपाईँहरूलाई यो सन्देश पनि मैले भने गाउँ गाउँमा भएका बाल प्रतिभाहरूले खबर गर्नुहोस् हामी बाल आइडल इन्द्रेणी बाल लोकदोहोरी आइडल गर्दैछौँ त्यसका लागि हामी सबैलाई यो निम्ता पनि दिन्छौँ के भन्दै हुनुहुन्छ हे उनको गाउने शैलीले सबको मन रुवाइछ उनको गाउने शैलीले सबको मन रुवाइछ चट्ट राम्रो श्रीबन्दी कति राम्रो सुहाइ छ माझी दाई पोखर फेवा तालको लामाया जीटिभी हरपल तपाईँको हृदयमा